55 वर्ष यताकै सबभन्दा कम राजस्व उठिराको छ राजस्व वृद्धि दर जुन हुन्छ वृद्धि दर सबैभन्दा अहिले नेगेटिभ रहेको छ र यो एकदमै मलाई लाग्छ गम्भीर विषय रहेको छ हामी संकटमा छौं सन 1984 पछि पहिलो पटक देशमा उठेको राजस्वले साधारण खर्च भनेको कर्मचारीलाई तलब खुवाउने बजेट पुगिरहेको छ तपाईँ पनि जसरी डक्टरले भन्नुभयो हामी सङ्कटमा छौँ र यो सङ्कट सबै पक्षमा सङ्कट देखिएको छ अब एकातिर जति राजस्व उठेको छ त्यसले साधारण खर्च पनि धान्न गाह्रो भइरहेको छ त्यो कुरा सत्य नै हो तर यसको अर्को पक्ष पनि के हो भने अहिले जुन गतिले नेपालका युवाहरू देशमा रोजगारी नपाएर अहिले विदेशमा थालेका छन् यो गति चाहिँ पहिला कहिले पनि थिएन अब यसको एउटा दूरगामी असर देशमा पक्कै पनि हुनेछ र देशमा हामीले आफ्नै रोजगारी सिर्जना गर्न नसक्नु एउटा यो दुर्भाग्य नै रहेको छ र अहिले धेरै ठुला औपचारिक क्षेत्रबाट पनि धेरैले रोजगारी गुमाउने अवस्थाहरू पनि रहेको छ महँगी पनि धेरै नै बढेको छ अहिले राष्ट्र ब्याङ्कको तथ्याङ्क मान्ने हो भने 8% हाराहारीमा हामी छौँ तर जुन कन्ज्युमर्सहरूको जुन फिडब्याक छ त्यसले हेर्ने हो भने योभन्दा धेरै बढी रहेको उनीहरूले गुनासो गरेका छन् गणतन्त्र आएपछि 15 वर्षमा 17 सरकार फेरिएछन् त्यति नै एउटा चोटि अर्थमन्त्री फेरिएछन् 11 पटक चाहिँ अर्थतन्त्रबारे सामान्य ज्ञान पनि नभएको कहिले अर्थशास्त्र नपढेको कुनै शिक्षा पनि नलिएको यो ऊ नाम भन्नु परेन लगेर राखिदिनु भनेपछि अब यो चाहिँ नि यो अर्थतन्त्र विकसित भएन भनेर कारण खोज्न कहाँ जानुहुन्छ भनेर मैले प्रधानमन्त्री पनि त्यतिखेरको अर्थमन्त्री पनि दुईजना भएको छ भने उहाँहरू बडो राम्ररी हो कि नराम्ररी हाँसिदिनुभयो भनेपछि त्यो कुरा उडाइयो भन्ने मैले बुझेँ उच्च शिक्षा पूर्ण त थला पऱ्यो विश्वासको हिसाबले पनि थला पऱ्यो नेपालमा कोही 12 कक्षा पास गरेपछि ब्याचलर्स डिग्री कोही पनि भर्ना गरेर पढ्न यहाँ इच्छुक कोही पनि इच्छुक छैन हामीले 15, 18, 12 युनिभर्सिटी दियौँ होला त्यसको अर्थ छैन सरकारको लगानी भइराखेको छ यो कोल्याप्स गर्यो यो शिक्षामा 50 अरब रुपियाँ बाहिर जान्छ त्यो त एकदमै त्यो त औपचारिक 8 महिनाको 44 अर्बको आयो तर यो एक्चुअल फिगर चाहिँ 2 खर्ब 50 अर्ब जति जान्छ थोरै मात्रै देखेको छ पुरा अरू देखेको जान्छ भनेपछि यो चाहिँ नि कुनै पनि हिसाबले यो शिक्षा कोल्याप्स गरे भने आजको चिन्ता होइन आज नर्सरी क्लास पढेको मान्छे 25 वर्षपछिको रोजगार हो र 50 वर्षपछिको यो देशको सचिव हो त्यो उत्पादन गर्ने त्यो इन्जिनियर हो 25 वर्षपछिको डाक्टर हो त्यो सबै सिस्टम कोल्याप्स गरिदिएपछि त तपाईँ यो देशको विकास गर्छु भनेर भएन